आजको मेरो दिन कस्तो भयो त हेरौँ है त। म बिहानै उठेर रेडी भएर घर बाहिर निस्किन भन्दाखेरि म चाहिँ ग्रासरुट फुटबल ट्रेनिङ गराउनलाई आएको थिएँ। हाम्रो नगरपालिकामा चाहिँ बच्चाहरूलाई सानैदेखि राम्रो कुरा सिकायो भने पछि गएर पनि राम्रो हुन्छ भनेर चाहिँ ग्रासरुट ट्रेनिङ सञ्चालन भइरहेको थियो। यदि हजुरहरूले पनि भक्तपुरभरिमा कुनै फुटसल अथवा स्कुलहरूमा यस्तै सानो बच्चाहरूलाई ट्रेनिङ गराउन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो मैले आज बच्चाहरूलाई के गराएँ त। सुरुमा मैले एजिलिटी र कोअर्डिनेसनहरू गराएँ। त्यसै बीचमा थोरै फन गेमहरू पनि गराएँ। त्यसपछि मैले 1 भर्सेस 1 अथवा गेममा गर्न सकिने ड्रिल्सहरू सिकाइसकेपछि अब प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मैले सुरुमा 1 भर्सेस 1 मलाई पनि हेर्दै खेलौँ जस्तो लागिसक्यो। त्यसपछि मैले थोरै थपेर 2 भर्सेस 2 पनि खेलाएँ। अब लास्टमा गेम नखेलाउनु त कुरै प्राय सबै बच्चाहरूलाई ट्रेनिङ सेसनमा मनपर्ने भनेकै गेम खेल्नु हो। ट्रेनिङ भन्दा पनि गेम खेलेर धेरै कुराहरू सिकिन्छ। आफ्नो क्रिएटिभनेसलाई इम्प्लिमेन्ट गर्ने भनेको गेममा नै हो। मलाई आजको दिन भने एकदमै राम्रो लाग्यो। यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नु होला।